सुनौ अनि एकछिनमा यो पढिसकेर गाउँछु पनि यो फेरि गीत जस्तो हुन्छ। पाउनुको लोभ छ न गुमाउनुको डर छ, पाउनुको लोभ छ न गुमाउनुको डर छ, देश सम्झी सत्कर्म गरिरहन मन छ। कसले देख्छ र कसले छेक्छ र स्वतन्त्र यो हावासरी बहिरहन मन छ। फुल्नुको वा भन्नु पर्दैन, वा भन्नु पर्दैन, बुझ्ने हो। फुल्नुको सुख छ न ओइलनुको पीर छ, फुल्नुको सुख छ न ओइलनुको पीर छ, देश सम्झी हरदम मुस्कुराउन मन छ। कसले थाम्छ र कसले छाम्छ र अनन्त यो आकाशसरी फैलिरहन मन छ। बाँच्नुको शौक छ न मर्नुको शोक छ, बाँच्नुको शौक छ न मर्नुको शोक छ, माटो पनि सबैलाई बाटो दिने मन छ। कसले बाँच्छ र कसले छाँच्छ र अविरल सागर पनि बगिरहन मन छ। अब गाउँ यसलाई म्युजिक चाहिँ छैन अब है, बिना ट्र्याकको उहाँले भने जस्तो प्यारेन्ट्स लाएर भने जस्तो छ है। ल ताली बजाउनु जे होस्, खतरा हुनुहुन्छ। पाउनुको लोभ छ न गुमाउनुको डर छ, पाउनुको लोभ छ न गुमाउनुको डर छ, देश सम्झी सत्कर्म गरिरहन मन छ। एकचोटि गाउनु त तपाईँहरूले पनि। पाउनुको लोभ छ न गुमाउनुको डर छ, देश सम्झी सत्कर्म गरिरहन मन छ। कसले देख्छ र कसले छेक्छ र, कसले देख्छ र कसले छेक्छ र, स्वतन्त्र यो हावा बनी बहिरहन मन छ। फल्नु फुल्नुको सुख छ न ओइलनुको पीर छ, देश सम्झी हरदम मुस्कुराउन मन छ। कि छैन हौ? तेरी हो रहेछ। कसले थाम्छ र कसले छाम्छ र, अनन्त यो आकाशरी फैलिरहन मन छ। अनन्त यो आकाशरी फैलिरहन मन छ। बाँच्नुको शौख छ न मर्नुको शोक छ, बाँच्नुको शौख छ न मर्नुको शोक छ, माटो भई सबैलाई बाटो दिन मन छ। कसले बाँच्छ र कसले छाँच्छ र, अविरल यो सागर बनी बगिरहन मन छ। पाउनुको लोभ छ न गुमाउनुको डर छ, देश सम्झी सत्कर्म गरिरहन मन छ। हर्क साम्पाङ वास्तवमा कस्तो मान्छे हो भन्दाखेरि न मलाई पाउनुको लोभ छ न गुमाउनुको डर छ है, न मलाई बाँच्नुको शौक छ न मर्नुको शोक छ। अचम्म लाग्छ कहिलेकाहीँ म आफैले बुझ्दिनँ कस्तो खालको मान्छे, कस्तो खालको मान्छे। ठानेपछि गरी छाड्नुपर्छ भन्छु, बोलेपछि
ज्यान जान्छ बोली चेन्ज हुँदैन। किन जस्तो लाग्छ भन्दाखेरि सुम्नीमा शिरमा राखेर मूलभूमि ढोगेको होइन हजुर, आकाश जस्तै अनन्त पारुहाङ पुजेको हो कि होइन? मुन्धुममा हेरा हर मन्त्र सृष्टिको गाथा छ हो कि होइन? त्यही सृष्टिको गाथा, त्यही प्रकृतिको कथा, त्यही सभ्यतालाई हामीले हाम्रो आउँदो पिँढीलाई हस्तान्तरण गर्नका लागि यहाँ कोसिस गरिरहेका छौँ। सुम्नीमा को हुनुहुन्थ्यो, पारुहाङ को हुनुहुन्थ्यो? सुम्नीमा र पारुहाङको बारेमा हाम्रो छोराछोरीहरू नाति नातिनीलाई थाहा हुनु जरुरी छ। त्यसले गर्दाखेरि त्यो एउटा इतिहासलाई हस्तान्तरण गर्नका लागि, त्यो एउटा सभ्यतालाई हस्तान्तरण गर्नका लागि हामी कोसिस गरिरहेका छौँ। मैले अघि पनि भने म बाटो मात्रै बनाउन आएको मान्छे होइन है, म यसो बाटो साटो टाल्ने, पानीको नाला यसो बिछ्याउनुको लागि मात्रै आएको मान्छे होइन। म ठुल्ठुलो इतिहास बनाउनका लागि र ठुल्ठुलो परिवर्तन गर्नका लागि आएको व्यक्ति जस्तो आफूलाई लाग्छ कि लाग्दैन हौ? त्यसले गर्दा हामी भन्छौँ तपाईँले पनि गाउनुपर्छ है। अब यो गीत चाहिँ लास्ट, धेरै उहाँहरूलाई मैले उभ्याएँ। हाम्रो धरती हाम्रो आकाश, खोइ बिर्स्यो कि क्या हो? हाम्रै परिवेश श्रम गरौँ सबै मिली। सबैले गाउनु न हौ, कस्तो लजाको। हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश श्रम गरौँ सबै मिली। बनाऊ यो देश, यही देशको ढुङ्गा माटो, यही देशको कर्मा, देशमाथि उठाउन आओ गरौँ श्रम। सबैले गाउनु भएन। देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलहा फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश श्रम गरौँ सबै मिली बनाऊ यो देश। तपाईँ हामी बाँच्नु हुँदैन, जुट्नु हुँदैन। यो गीतले भने जस्तो यही देशको ढुङ्गा, यही देशको माटो, यही देशको कर्म, श्रम गरौँ सबै मिली बनाऊ यो देश है। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रूपी लहलह फलाऊ यो देश। यो गीतले भने जस्तो हामी सबै मिलेर श्रम गर्नुपर्छ। यहाँहरू सबैजनाले साथ सहयोग गरिराख्नु भएको छ, अत्यन्त खुसी छु म। हाम्रो कोका खोलाको पानीको नाला लगभग 105वटा जति पाइप जलेर कुन चाहिँ दुष्टले आगो लगाइदियो होइन। हामीले चाहिँ भर्खर रिपेयर गरेर आएका छौँ।
र आज श्रमबार थियो। आज यो कार्यक्रमले गर्दा हामीले श्रमदान गरेनौँ। भोलि र पर्सि हामी त्यो चाहिँ नि त्यो खानेपानीको पाइप जोगाउनका लागि हामीले फायर लेन बनाउन जानेछौँ र भोलि धरान 18 को ग्रिन टीमा हाम्रो चाहिँ भेला हुनेछ र त्यहाँबाट हामी जानेछौँ। तपाईँहरूले मलाई साथ दिने हो, साथ दिने हो श्रम गर्नलाई। धन्यवाद छ। यहाँहरू आउनुहुने नै छ र सँगै त्यहाँनिर चाहिँ हाम्रो त्यो दुःख छ, समस्या छ, त्यसले गर्दा अवसर पनि छ, सुख पनि छ। हामी सबै मिलेर चाहिँ त्यो सफा गर्नेछौँ। यहाँहरू सबैको साथ सहयोग रहिरहोस्। र आजको यस कार्यक्रम यति भव्य कार्यक्रमको आयोजना गर्नुहुने हाम्रा सौरभ श्रेष्ठज्यू, उहाँ सिल्भर एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडका डिरेक्टर हुनुहुन्छ। उहाँ मिडिया दिदी लगायत उहाँका सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। र वन्स अगेन दयाहाङ राई हाम्रो के अरे नम्बर 1 एक्टरको लागि एकचोटि जोरदार ताली बजाएर धन्यवाद ज्ञापन गरौँ। त्यसै गरी हाम्रो विल्सन विक्रम राई, उहाँको लागि पनि जोरदार ताली बजाएर हामीले धन्यवाद ज्ञापन गरौँ। र यहाँहरू सबैजनालाई चाहिँ हार्दिक धन्यवाद दिँदै मैले पनि 2-4 गीत गाएँ कि क्या हो, यहाँहरू सबैजना धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद, नमस्ते।